गुड मर्निंग नमस्कार तब संपूर्ण मेरे फेसबुक पेज कपुरकोट मीडिया हेने संपूर्ण दर्शक मंडली रास में हमी से भारत बाट बोलिरहेका छौं। हमी लगभग लगभग ये भिडियो सुट गर्दाखेरि दिल्ली को नजिक नजिक आइपुगेका छौं र यहाँबाट दिल्ली अब केही किलोमीटर मात्र बाकी रहेको छ र हाम्रो यात्रा चाहिँ पंजाब प्रांत को लुधियाना सम्म हाम्रो चाहिँ यात्रा रहेको छ र बिहानको 9 बजेको छ। यति बेलासम्म पनि हामी चाहिँ एकदम यो बाक्लो तुवालोको कारणले गर्दाखेरि हामी बाटो छिचोल्न सकेनौँ, ठाउँ ठाउँमा रोकिदिए आउनु पर्यो र यस्तो समय बाक्लो कि नजिकको 1-1.5 मिटर पनि तपाईँको चाहिँ देखिन धेरै गाह्रो भयो, कठिन भयो। र पनि हाम्रो गुरुजीले चाहिँ एकदमै राम्रोसँग हामीलाई चाहिँ ल्याउनु भएको छ। उहाँ एउटा अनुभवी चालक पनि हुनुहुँदो रहेछ। तपाईँको नाम के पर्यो? रवि सापकोटा हो। रवि, ओके। तपाईँ चितवन? चितवन। चितवन है। तपाईँले एकदमै बाक्लो तुवालोको बिच पनि हाम्रो लिएर आउनु भएको छ। कतिको कठिन भयो? कठिन त भइरहेको थियो, खासै त्यस्तो लागेन कि अब सधैँको काम यस्तो हुनाले त्यति साह्रो कठिन मानिँदैन, तर कठिन चाहिँ थियो। रोड देखेर चलाउनु पर्ने हो, त्यो अन्धेरो त कहाँ चल्छ गाडी। कति वर्ष भयो तपाईँले इन्डियामा चाहिँ गाडी चलाउन थाल्नुभयो? मलाई अहिले 25 वर्ष भयो। 25 वर्ष भइसक्यो गाडी चलाउन थाले इन्डियामै? इन्डियामा। तपाईँ लुधियानामा हुनुहुन्थ्यो, मैले तपाईँलाई फोन सम्पर्क गरेर बोलाएँ होइन? हजुर। तपाईँ आउनु होला भनेपछि तपाईँ एकै बजीमा आइदिनु भयो होइन? त्यसको लागि तपाईँलाई धन्यवाद छ। तपाईँलाई पनि भेट्न जरुरी थियो, मैले त्यही भएर भेटा पनि हुने भयो, मैले त्यसरी तपाईँलाई माया गर्न सकिनँ। मैले तपाईँले योभन्दा पहिला हामीलाई चिन्नु भएको थियो? मलाई चिन्नु भएको थियो? हजुर, युट्युबमा चिनेको थिएँ। ए, हेर्नुहुन्थ्यो तपाईँले? हजुर। ओके हजुर। ओके, हामी दिल्ली, उहाँ सर पनि आउनु भएको छ। उहाँको नाम चाहिँ सर अलिअलि तन्जी आइदिउँ त। तपाईँको शुभ नाम? नेपाल घर कहाँ तपाईँको? अर्घाँची। तपाईँ पनि गाडी नै चलाउनुहुन्छ होइन? कति वर्षदेखि तपाईँ गाडी चलाइरहनु भएको छ? 4 वर्षदेखि। 4 वर्षदेखि भएर तपाईँहरू दुईजना आउनुभयो होइन हामीलाई लिनलाई? यही रुटमा चलाउनुहुन्छ तपाईँ गाडी चाहिँ? हजुर। ल, अनि आज कस्तो महसुस हुँदैछ त नि? एकदम रमाइलो फिल भइरहेको छ। तपाईँले हामीलाई पहिला हेर्नुहुन्थ्यो? एकदम पहिला हजुरलाई युट्युबहरूमा देखिरहेको थियो। हजुर। यहाँ अहिले हामीले के गर्यौँ? हामीले यो कर तिर्यौँ यहाँ? हजुर, ए रोडको। अर्को हामीले कति ठाउँमा तिर्नुपर्छ यस्तो कर चाहिँ? 19 ठाउँमा। यो भन्नु त के थियो? गाडी हो यो? गाडी हो सर। भनेपछि यसले चाहिँ नेपालीहरूलाई खास गरी ओसा उसा गर्ने काम गर्छ होइन त? अब आयो त्यो नेपाली ढाबा भन्ने? ए, यही हो नेपाली ढाबा। ओके, यहाँ म देखाउन चाहन्छु। नेपाली नामै नेपाली ढाबा छ यहाँ? जुम्ली ढाबा। ए, जुम्ली ढाबा। ओ, जुम्ली नेपाली ढाबा अरे, ठुलो छ त भनेको पुरै जुम्ली नेपाली ढाबा। पुरै यो एरिया हो? हजुर हजुर। ओहो, ल, एकदम खुसी लाग्यो। ए, ल हामीले अहिले ढाबामा ओडेर चाहिँ मुखसुख धुने काम गऱ्यौँ। अब ब्रस स्रस गर्नलाई अब त्यस्तै हो यहाँ। अब केही खाना खाँदैछौँ, त्यहाँ पुगेपछि चाहिँ हामी देख्छौँ यो चाहिँ जुम्ली नेपाली ढाबा रहेछ। यहाँ चाहिँ नेपालीहरूको ढाबा हो। अब यहाँबाट चाहिँ लगभग दिल्ली आउनलाई धेरै नजिक छ। हाम्रो यात्रा चाहिँ पन्जाबको लुधियानासम्म छ मैले भनिसकेँ। र यहाँ नेपाली भाषीहरू देखिरहेको छ प्राय गरी। उहाँहरू चाहिँ अब सिमलातिरबाट, तपाईँ नेपाली हो? कुन ठाउँबाट आउनुभयो? जाने कहाँ तपाईँ? सिमला। सिमला चाहिँ के गर्नुहुन्छ तपाईँ? खोरे, म नेपालको पत्रकार हो, म खोटो कुरा गर्छु। के नाम तपाईँको? मेरो रामबहादुर। तपाईँहरू कतिजना हुनुहुन्छ? आउनु 24 सर।
दुईटा बस तपाईँहरू नै हो त्यहाँ क्यामोन जाने तपाईँहरू सबै क्यामोन जाने अनि यो लकडाउनमा तपाईँहरू आउनु भएको थियो नेपालमा आगा तपाईँ घर सल्यान भन्नुभयो होइन ओके तपाईँहरू सँगै आउनुभयो अनि तपाईँको परिवारै जानु परिवारै जाने हो हाम्रो सिमलामा त्यहाँ के काम गर्नुहुन्छ सिमलामा केही ठेगा लिने देवाल लगाउने अनि केही खुल्न खुर्स गर्ने केही घरै हालिदिने सङ्ख्या तिमी कमानी घरै हालिदिने पानी टिन्की कमाइ राम्रो छ नि त्यहाँ हेर्नुहोस् कमाइ गर्न सके राम्रो हुन्छ तपाईँ कति समयदेखिबाट तपाईँ सिमलामा हुनुहुन्छ म त 11 साल त्यही तेलबाट हर्न लाग्यो सिमला तपाईँ 11 वर्ष हुँदाखेरि तपाईँ नै 14-15 त्यहाँ हिँड्नुभएको भनेपछि सिमला तपाईँलाई पानी पन्दुरो छ होइन सिमलाको केटीले बिहा गर्नु आयो नि तपाईँले नेपालकै हो ल उहाँहरू चाहिँ यसरी सिमला पनि एउटा नेपालीहरूको चाहिँ खास गरी लुधियाना भयो अनि यता सिमला भयो गुजरात भयो रोजगारीको लागि आउनेहरू धेरै हुनुहुन्छ अहिले दुई गाडी चाहिँ आउनुभएको नेपाली सिमाहरू चाहिँ सबैजना सिमला जाने जाँदै हुनुहुन्छ भनेर थाहा पायौँ हेर्नुहोस् त यो म गाडी देखाउन चाहन्छु दुईवटा गाडी छ हेर्न दुईवटा गाडी चाहिँ यो चाहिँ सिमलाको लागि चाहिँ हिँडेको गाडी रहेछ होइन हामी हेर्न सक्छौँ उहाँहरू सबैजना चाहिँ नेपाली जस्तो लाग्यो मलाई चाहिँ बुवा नमस्कार तपाईँ नेपाली हेर्नु तपाईँ लानुभएको कहाँ हेर्नु भयो तपाईँ सिमला हेर्नु म चाहिँ नेपालको पत्रकार हो सोधिरहन्छु तपाईँलाई तपाईँ सिमला चाहिँ किन हेर्नु भयो काम गर्न काम गर्न बुढेसकाल लागेन गरिब मान्छे तपाईँ तपाईँ कति वर्ष पुग्नुभयो मलाई 48 वर्ष पुग्नुभयो 48 वर्ष पुग्नुभयो सिमलामा तपाईँ के काम गर्नुहुन्छ सिमलामा गोबर मल बोक्ने तपाईँको खन्ने बगैँचामा काम गर्छु ए बगैँचामा काम गर्नुहुन्छ कति वर्षदेखिबाट त्यहाँ काम गर्नुहुन्छ मलाई त भयो हजुर तपाईँको 3-4 साल हुन लाग्छ 3-4 साल भयो अनि 48 वर्ष मान्छे तपाईँको त एकदम बुढो देखिनुहुन्छ त के गर्ने अब दुःखले खायो के नाम तपाईँको हिन्दाज नेपाल कुन ठाउँ भयो तपाईँको जाजरकोटबाट आउनुभयो जाजरकोटमा अस्ति गएको थिएँ नि त त्यो त्यहाँ घटना भयो नि त्यो नवराज विकासको घटना भएको थियो नि तपाईँ थाहा छ हामी त्यो बेला उहाँ खलङ्गै थियो तपाईँ त्यहीँ हुनुहुन्थ्यो लकडाउनमा थियो तल्लो तपाईँ सबैजना के त्यहीँबाट आउनुभयो जाजरकोटबाट तपाईँ जाने सिमला नै हो हजुर र तपाईँसँग थोरै कुरा गर्छु तपाईँको ठाउँमा यता एलइडी लाइट भयो यतातिर आउनुहुन्छ तपाईँको ठाउँमा हामी अस्ति गएर आयौँ तपाईँको नाम चाहिँ के पऱ्यो मेरो अमर सिंह अमर सिंह राणा तपाईँ सिमलामा के गर्नुहुन्छ फेरि उतै फर्किँदैन सिमला मेरो पहिलो चान्स हो पहिलोपटक कस्तो छ अरे हेरेर जानुलाई मात्रै सिमला चाहिँ तपाईँ त पहिला कति जानुभएको थियो त्यहाँ चाहिँ नेपालीहरू पनि धेरै छन् त्यहाँ बोल्ने भाषा नेपाली भाषा हो त्यहाँ बोल्ने भाषा नेपाली भाषा हो हिन्दी भन्छ तपाईँ पहिलोपटक जानुहुन्छ तपाईँ के बुझेर जानुहुन्छ सिमला चाहिँ सिमलातिर घुम्नु नि यसो काम भएदेखि गर्ने नभएदेखि फर्किनु सक्दैन कति वर्ष पुग्नु तपाईँ तपाईँ छिमेकी हो क्या यहाँबाट कति बेर लाग्छ सिमला पुग्नुलाई भोलि मात्रै पुग्नुहुन्छ धेरै टाढा छ है त्यो पहाड हो त्यो पहाड हो अझै जाजरकोटतिरका सल्यानतिरकाहरू धेरै सिमला जाँदो रहेछ है हजुर हजुर त्यो चाहिँ बुझियो हामी चाहिँ लुधियाना हिँडेको काम गर्न होइन फेरि हामी चाहिँ लुधियाना लुधियाना पन्जाब है हजुर मेरो नाम सन्तोष देउजा हो है म नेपालको पत्रकार हो आज है त्यहाँ चाहिँ हामीले एउटा सानो काम गर्नको लागि जाँदैछौँ हामी त्यहाँनिर फर्किन्छौँ है त्यहाँ भएको नेपालीहरूलाई भेट्न जाँदैछौँ तपाईँहरू सबैजना जाँदाकोटकै हो कोही सन्यास जाँदाकोट यो गाडी चाहिँ तपाईँले रिजर्भ गरेर आउनुभयो कि भाडातिर आउनुभएको हामीले हुँ दिने भन्ने सल्लाहले आएको छ ए हुँ दिने मालिकले हुँ दिन्छ के अरे त्यहाँको मालिकले दिन्छ भाइ हजुर तपाईँले भाडा तिर्नु भएको छैन तपाईँ पनि हुँबाट हो फेरि आउँदै यतातिर तपाईँ भर युवा हुनुहुन्छ तपाईँ सिमला हेर्नु भएको छ अनि के काम गर्ने त्यहाँ गएर के काम गर्नु काम त भइहाल्छ कति वर्ष पुग्नु भयो मैले 24 वर्ष पुग्नु भयो यो सिमला पहिलोपटक हो तपाईँ हजुर पहिले के बुझेर हेर्नु भयो तपाईँ सिमला चाहिँ पहिला म गएको छ त्यहाँदेखि तपाईँ छोरो हो हजुर
ए भाइको छोरो हो अनि के काम गर्छ अनि त्यो बातमै के काम गर्छ बगैँचामा म चाहिँ बगैँचामा काम गर्ने बगैँचामा कति आउँछ पैसा रुपियाँ पठाइ बगैँचामा काम गर्छ काम गर्दाखेरि दिनमा 350 रुपियाँ झारी दिन्छ त्यहाँको 350 भनेको नेपालको चाहिँ 1500 हुन्छ है अन्त यो लकडाउनको बिच कोरोनाको यत्रो प्रकोपको बिच पनि नेपालीहरू चाहिँ अहिले रोजगारीको लागि भारतको सिमला जान लाग्नुभएको नेपालीहरू भेटियो दर्शक है अब तपाईँले के चिया नास्ता गर्नुभयो हस् अब यो नेपालीको बाध्यता पनि हो नेपालमा रोजगारीको ग्यारेन्टी छैन नेपालमा अहिले राजनीतिक अस्थिरता हेर्नुहोस् त नेपालमा एउटा त्राहिमामुख अवस्था दल दल बिचको यो विभाजन होइन सरकारको विभाजन संसदको विघटन यो सबै अहिले यसकै बिचमा नेपाली राजनीति नेपालका नेताहरू घुमिरहेका छन् रुमलिरहेका छन् नेपालीहरू चाहिँ जो निम्न आर्थिक अवस्थाका छन् त्यसरी विदेशमा अर्काको मुलुकमा रोजगारी गर्न चाहिँ लाम लागेर हिँडिरहेका छन् यही हो नेपालको विडम्बना वितृष्णा आजलाई म यो यात्राभरिको सबै भिडियोहरू चाहिँ अपलोड गर्नेछु क्रमशः त्यो चाहिँ मैले पहिलो भिडियो तपाईँको माझमा राखेँ हामीलाई हेर्दै गर्नुहोला हाम्रो यो यात्रा चाहिँ पन्जाबको लुधियानासम्म हुनेछ त्यहाँसम्मको सबै हाम्रो मिसनहरू म तपाईँलाई क्रमशः देखाउँदै जानेछु हेर्दै गर्नुहोला खबर म टेलिभिजन नमस्ते।